समयमा पुग्नु होस्, रिच ऑन टाइम, रिच ऑन टाइम। मलाई भोलि सम्झाइदिनुहोस्, रिमाइन्ड मी टुमोरो, रिमाइन्ड मी टुमोरो। मेरो पछि दोहोऱ्याउनुहोस्, रिपिट आफ्टर मी, रिपिट आफ्टर मी। आफ्ना ठुलाहरूलाई सम्मान गर्नुहोस्, रिस्पेक्ट योर एल्डर्स, रिस्पेक्ट योर एल्डर्स। बाइक चलाउनुहोस्, राइड आ बाइक, राइड आ बाइक। फेरि भना, से इट अगेन, से इट अगेन। फेरि भना, से दैट अगेन, से दैट अगेन। पछि भेट होला, सी यू लेटर, सी यू लेटर। चाँडे भेट होला, सी यू सून, सी यू सून। भोलि भेट होला, सी यू टुमोरो, सी यू टुमोरो। उसलाई बिदा गरा, सेन्ड हिम अफ, सेन्ड हिम अफ। अलार्म सेट गर्नुहोस्, सेट द अलार्म, सेट द अलार्म। टेबल मिलाऊ, सेट द टेबल, सेट द टेबल। आफ्नो अलार्म सेट गर्नुहोस्, सेट योर अलार्म, सेट योर अलार्म। उनलाई केही थाहा छैन, सी नोज नथिङ, सी नोज नथिङ। उनी एक्लै बस्छिन्, सी लिभ्स अलोन, सी लिभ्स अलोन। मलाई अर्को देखाउनुहोस्, शो मी अनदर, शो मी अनदर। कसले तिमीलाई माया गर्छ, समबडी लभ्स यू, समबडी लभ्स यू। सफलता तपाईँको हो, सक्सेस इज योर्स, सक्सेस इज योर्स। कसम मेरो, स्वेयर बाय मी, स्वेयर बाय मी। पाया लिनुहोस्, टेक आ लेफ्ट, टेक आ लेफ्ट। अब कारबाही गर्नुहोस्, टेक एक्सन नाउ, टेक एक्सन नाउ। आफ्नो ख्याल गर्नु, टेक केयर अफ योर सेल्फ, टेक केयर अफ योर सेल्फ। मेरो सल्लाह लिनुहोस्, टेक माई एडवाइस, टेक माई एडवाइस। आफ्नो सिट लिनुहोस्, टेक योर सिट, टेक योर सिट। मसँग कुरा गर्नुहोस्, टक टु मी, टक टु मी। मलाई सबै कुरा भन्नुहोस्, टेल मी एभ्रिथिङ, टेल मी एभ्रिथिङ। मलाई अझै बताऊ, टेल मी मोर, टेल मी मोर। धेरै धेरै धन्यवाद, थ्याङ्क्स आ लट, थ्याङ्क्स आ लट। धेरै धेरै धन्यवाद, थ्याङ्क्स सो मच, थ्याङ्क्स सो मच। यो सजिलो छ, दिस इज इजी, दिस इज इजी। यो सही हो, दिस इज राइट, दिस इज राइट। मसँग बहस न गरा, डोन्ट आर्ग्यू विद मी, डोन्ट आर्ग्यू विद मी। लज्जित न हुनुहोस्, डोन्ट बी शाय, डोन्ट बी शाय। मलाई लाज न मान्नुहोस्, डोन्ट एम्बेरेस मी, डोन्ट एम्बेरेस मी। लुकाउनु हुँदैन, डोन्ट हाइड, डोन्ट हाइड। मसँग झुट न बोला, डोन्ट लाई टु मी, डोन्ट लाई टु मी। बहाना न बनाऊ, डोन्ट मेक एक्सक्युजेस, डोन्ट मेक एक्सक्युजेस। मलाई रिसाउनु हुन्न, डोन्ट मेक मी एङ्ग्री, डोन्ट मेक मी एङ्ग्री। न सर्नुहोस्, डोन्ट मुभ, डोन्ट मुभ। न तर्सनुहोस्, डोन्ट प्यानिक, डोन्ट प्यानिक। बेकार बस्नुहुन्न, डोन्ट सिट आइडल, डोन्ट सिट आइडल। यसलाई मनमा नलिनुहोस्, डोन्ट टेक इट टु हार्ट, डोन्ट टेक इट टु हार्ट। मलाई धम्की नदिनुहोस्, डोन्ट थ्रेटन मी, डोन्ट थ्रेटन मी। खाली खुट्टा हिँड्न हुँदैन, डोन्ट वक बेयरफुट, डोन्ट वक बेयरफुट।
चिंता ना गर्नु होस्, डोंट वरी, उहाँलाई पछाउनु होस्, फॉलो हिम, तैयार हौ, गेट रेडी, यहाँबाट टाढा जानु होस्, गो अवे फ्रॉम हेयर, बाहिर जानु होस् र उसलाई खोज्नु होस्, गो आउट एन्ड फाइन्ड, मलाई सहयोग गर, हेल्प मी, तपाईँ कसरी जानुहुन्छ, हाउ विल यू गो, सबै बेकार छ, एभ्रिथिङ इज युजलेस, गाडीमा चढ्नु होस्, गेट इन द कार, मलाई देऊ, गिभ मी, मलाई एक मौका दिनु होस्, गिभ मी अ चान्स, उहाँसँग जानु होस्, गो विथ हिम, उनी घरमा छैनन्, ही इज नॉट एट होम, उनको अवस्था ठीक छैन, ही इज नॉट वेल, उहाँ तयार हुनुहुन्छ, ही इज रेडी, उसलाई राम्रोसँग थाहा छ, ही नोज इट भेरी वेल, उसले ठड्डा गरिरहेको हुनुपर्छ, ही मस्ट बी जोकिङ, उनले त्यसो भनेको छैनन्, ही नेभर सेड द्याट, ऊ घरमा हुनुपर्छ, ही शुड बी एट होम, उसले मलाई टेक्स्ट गर्यो, ही टेक्स्ट मी, उसले तिमीलाई हिर्काउने छ, ही विल हिट यू, उहाँ रिसाउनु हुने थियो, ही वुड बी एङ्ग्री, तपाईँ कसरी भित्र पस्नुभयो, हाउ डिड यू गेट इन, साँझ पानी पर्ने छ, इट विल रेन इन द इभिनिङ, 3:30 बजिसकेको छ, इट्स हाफ पास्ट थ्री, धेरै चिसो छ, इट्स भेरी कोल्ड, खेल्दै गर्नु, कीप प्लेइङ, बच्चाहरूलाई सुरक्षित राख्नुहोस्, कीप द चिल्ड्रन सेफ, सँगै पकाउने गरौँ, लेट्स कुक टुगेदर, ल खाऊ, लेट्स इट, आफ्नो आमा बाबुलाई माया गर्नुहोस्, लभ योर पेरेन्ट्स, बच्चाहरूलाई साहसी बनाउनुहोस्, मेक चिल्ड्रन ब्रेभ, के म भित्र आउन सक्छु, मे आई कम इन, मेरो घर ठुलो छ, माई हाउस इज बिग, मेरी कुञ्जीहरू टेबलमा छन्, माई कीज आर ऑन द टेबल, मेरी आमा धेरै मिठो हुनुहुन्छ, माई मॉम इज भेरी स्वीट, मेरी आमाले मलाई माया गर्नुहुनुहुन्छ, माई मॉम लभ्स मी, मेरो फोन काम गरिरहेको छैन, माई फोन इज नॉट वर्किङ, पुतलीसँग खेल्नुहोस्, प्ले विथ द डॉल, अलिकति सर्नुहोस्, मूव अ बिट, कहिले हार नमान्नु, नेभर गिभ अप, कहिले पछाडि नहेर्नुहोस्, नेभर लुक ब्याक, तपाईँलाई भेटेर खुसी लाग्यो,
नाइस टू मीट यू, नाइस टू मीट यू। समस्या छैन, नो प्रॉब्लम, नो प्रॉब्लम। मलाई आधा दिनुहोस्, गिभ मी हाफ, गिभ मी हाफ। मलाई विश्वास गर्नुहोस्, बिलिभ मी, बिलिभ मी। आफैमा विश्वास गर, बिलिभ इन योरसेल्फ, बिलिभ इन योरसेल्फ। तिमी बदलियो, यू हैव चेन्ज्ड, यू हैव चेन्ज्ड। म जानुपर्छ, आई हैव टू गो, आई हैव टू गो। बाहिर नजानुहोस्, डोन्ट गो आउटसाइड, डोन्ट गो आउटसाइड। यो सम्भव छ, इट इज पोसिबल, इट इज पोसिबल। यो धेरै तातो छ, इट इज भेरी हॉट, इट इज भेरी हॉट। तिमी कहाँ छौ, वेयर आर यू, वेयर आर यू। सधैँभरि, फॉरएवर, फॉरएवर। तपाईसँग के छ, व्हाट डू यू हैव, व्हाट डू यू हैव। कहिले पनि मतलब कहिले पनि, नेवर मीन्स नेवर, नेवर मीन्स नेवर। यो उता लैजाऊ, टेक इट अवे, टेक इट अवे। अब सम्झन्छु, नाउ आई रिमेम्बर, नाउ आई रिमेम्बर। सबै ठीक छ, ऑल इज वेल, ऑल इज वेल। के तिमी मलाई फोन गर्न सक्छौ, क्यान यू कॉल मी, क्यान यू कॉल मी। समयमा पुग्नुहोस्, रिच ऑन टाइम, रिच ऑन टाइम। मलाई भोलि सम्झाइदिनुहोस्, रिमाइन्ड मी टुमोरो, रिमाइन्ड मी टुमोरो। मेरो पछि दोहोऱ्याउनुहोस्, रिपिट आफ्टर मी, रिपिट आफ्टर मी। आफ्ना ठुलाहरूलाई सम्मान गर्नुहोस्, रिस्पेक्ट योर एल्डर्स, रिस्पेक्ट योर एल्डर्स। बाइक चलाउनुहोस्, राइड आ बाइक, राइड आ बाइक। फेरि भन, से इट अगेन, से इट अगेन। फेरि भन, से दैट अगेन, से दैट अगेन। पछि भेट होला, सी यू लेटर, सी यू लेटर। चाँडै भेट होला, सी यू सून, सी यू सून। भोलि भेट होला, सी यू टुमोरो, सी यू टुमोरो। उसलाई बिदा गर, सेन्ड हिम अफ, सेन्ड हिम अफ। अलार्म सेट गर्नुहोस्, सेट द अलार्म, सेट द अलार्म। टेबल मिलाऊ, सेट द टेबल, सेट द टेबल। आफ्नो अलार्म सेट गर्नुहोस्, सेट योर अलार्म, सेट योर अलार्म। उनलाई केही थाहा छैन, सी नोज नथिङ, सी नोज नथिङ। उनी एक्लै बस्छिन्, सी लिभ्स अलोन, सी लिभ्स अलोन। मलाई अर्को देखाउनुहोस्, शो मी अनदर, शो मी अनदर। कसले तिमीलाई माया गर्छ, समबडी लभ्स यू, समबडी लभ्स यू। सफलता तपाईँको हो, सक्सेस इज योर्स, सक्सेस इज योर्स। कसम मेरो, स्वेयर बाय मी, स्वेयर बाय मी। पाया लिनुहोस्, टेक आ लेफ्ट, टेक आ लेफ्ट। अब कारबाही गर्नुहोस्, टेक एक्सन नाउ, टेक एक्सन नाउ। आफ्नो ख्याल गर्नु, टेक केयर अफ योरसेल्फ, टेक केयर अफ योरसेल्फ। मेरो सल्लाह लिनुहोस्, टेक माई एडवाइस, टेक माई एडवाइस। आफ्नो सीट लिनुहोस्, टेक योर सीट, टेक योर सीट। मसँग कुरा गर्नुहोस्, टक टु मी, टक टु मी।
मलाई सबै कुरा भन्नुहोस्। टेल मी एभ्रिथिङ, टेल मी एभ्रिथिङ। मलाई अझै बताऊ। टेल मी मोर, टेल मी मोर। धेरै धेरै धन्यवाद। थ्याङ्क्स अ लट, थ्याङ्क्स अ लट। धेरै धेरै धन्यवाद। थ्याङ्क्स सो मच, थ्याङ्क्स सो मच। यो सजिलो छ। दिस इज इजी, दिस इज इजी। यो सही हो। दिस इज राइट, दिस इज राइट। मासँग बहस ना करा। डोंट आर्ग्यू विद मी, डोंट आर्ग्यू विद मी। लज्जित ना हुनु होश। डोंट बी शाय, डोंट बी शाय। मलाई लाज ना मान्नु होस्। डोंट एम्बेरेस मी, डोंट एम्बेरेस मी। लुकाउनु हुँदैन। डोंट हाइड, डोंट हाइड। मासँग झूठ ना बोला। डोंट लाई टू मी, डोंट लाई टू मी। बहाना ना बनाऊं। डोंट मेक एक्सक्यूजेज, डोंट मेक एक्सक्यूजेज। मलाई रिसाउनु हुन्न। डोंट मेक मी एंग्री, डोंट मेक मी एंग्री। ना सर्नु होस्। डोंट मूव, डोंट मूव। ना तरसनु होस्। डोंट पैनिक, डोंट पैनिक। बेकार बस्नु हुन्न। डोंट सिट आइडल, डोंट सिट आइडल। यसलाई मनमा नलिनु होस्। डोंट टेक इट टू हार्ट, डोंट टेक इट टू हार्ट। मलाई धम्की ना दिनु होस्। डोंट थ्रेटन मी, डोंट थ्रेटन मी। खाली खुट्टा हिँड्न हुँदैन। डोंट वॉक बेयरफुट, डोंट वॉक बेयरफुट। चिन्ता ना गर्नु होस्। डोंट वरी, डोंट वरी। उहाँलाई पछाउनु होस्। फॉलो हिम, फॉलो हिम। तयार हौ। गेट रेडी, गेट रेडी। यहाँबाट टाढा जानु होस्। गो अवे फ्रॉम हेयर, गो अवे फ्रॉम हेयर। बाहिर जानु होस् र उसलाई खोज्नु होस्। गो आउट एन्ड फाइन्ड, गो आउट एन्ड फाइन्ड। मलाई सहयोग गर। हेल्प मी, हेल्प मी। तपाईँ कसरी जानुहुन्छ? हाउ विल यु गो, हाउ विल यु गो। सबै बेकार छ। एभ्रिथिङ इज युजलेस, एभ्रिथिङ इज युजलेस। गाडीमा चढ्नु होस्। गेट इन द कार, गेट इन द कार। मलाई देऊ। गिभ मी, गिभ मी। मलाई एक मौका दिनु होस्। गिभ मी अ चान्स, गिभ मी अ चान्स। उहाँसँग जानु होस्। गो विथ हिम, गो विथ हिम। उनी घरमा छैनन्। ही इज नॉट एट होम, ही इज नॉट एट होम। उनको अवस्था ठीक छैन। ही इज नॉट वेल, ही इज नॉट वेल। उहाँ तयार हुनुहुन्छ। ही इज रेडी, ही इज रेडी। उसलाई राम्रोसँग थाहा छ। ही नोज इट भेरी वेल, ही नोज इट भेरी वेल। उसले ठड्डा गरिरहेको हुनुपर्छ। ही मस्ट बी जोकिङ, ही मस्ट बी जोकिङ। उनले त्यसो भनेको छैनन्। ही नेभर सेड द्याट, ही नेभर सेड द्याट। ऊ घरमा हुनुपर्छ। ही शुड बी एट होम, ही शुड बी एट होम। उसले मलाई टेक्स्ट गर्यो। ही टेक्स्ट मी, ही टेक्स्ट मी। उसले तिमीलाई हिर्काउने छ। ही विल हिट यु, ही विल हिट यु। उहाँ रिसाउनु हुने थियो। ही वुड बी एङ्ग्री, ही वुड बी एङ्ग्री। तपाईँ कसरी भित्र पस्नुभयो? हाउ डिड यु गेट इन, हाउ डिड यु गेट इन। साँझ पानी पर्ने छ। इट विल रेन इन द इभनिङ, इट विल रेन इन द इभनिङ। 3:30 बजिसकेको छ। इट्स 3:30, इट्स 3:30। धेरै चिसो छ। इट्स भेरी कोल्ड,
इट्स वेरी कोल्ड खेल्दै गर्नु कीप प्लेइङ बच्चाहरूलाई सुरक्षित राख्नुहोस् कीप द चिल्ड्रन सेफ सँगै पकाउने गरौँ लेट्स कुक टुगेदर ला खाऊ लेट्स इट आफ्नो आमा बाबुलाई माया गर्नुहोस् लभ योर पेरेन्ट्स बच्चाहरूलाई साहसी बनाउनुहोस् मेक चिल्ड्रन ब्रेभ के म भित्र आउन सक्छु मे आई कम इन मेरो घर ठुलो छ माई हाउस इज बिग मेरी कुञ्जीहरू टेबलमा छन् माई कीज आर अन द टेबल मेरी आमा धेरै मिठो हुनुहुन्छ माई मॉम इज भेरी स्वीट मेरी आमाले मलाई माया गर्नुहुन्छ माई मॉम लव्स मी मेरो फोन काम गरिरहेको छैन माई फोन इज नॉट वर्किङ पुतलीसँग खेल्नुहोस् प्ले विथ द डॉल अलिकति सर्नुहोस् मूव अ बिट कहिले हार नमान्नु नेभर गिभ अप कहिले पछाडि नहेर्नुहोस् नेभर लुक ब्याक तपाईलाई भेटेर खुसी लाग्यो नाइस टु मिट यु समस्या छैन नो प्रब्लम मलाई आधा दिनुहोस् गिभ मी हाफ मलाई विश्वास गर्नुहोस् बिलिभ मी आफैमा विश्वास गर बिलिभ इन योरसेल्फ तिमी बदलियो यु हेभ चेन्ज्ड म जानुपर्छ आई हेभ टु गो बाहिर नजानुहोस् डोन्ट गो आउटसाइड यो सम्भव छ इट इज पोसिबल यो धेरै तातो छ इट इज भेरी हट तिमी कहाँ छौ वेयर आर यु सधैँभरि forever तपाईसँग के छ what do you have कहिले पनि मतलब कहिले पनि never means never यो उता लैजाऊ take it away अब सम्झन्छु now I remember सबै ठीक छ all is well के तिमी मलाई फोन गर्न सक्छौ can you call me